Global IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe. We are starting with our final session. आजको यस कार्यक्रमको अन्तिम सत्रको सुरुवात अब हामी गर्न जाँदैछौँ। नेपालमा डिजिटल इकोसिस्टमको वर्तमान परिदृश्य के रहेको छ तथा क्रस बोर्डर डिजिटल भुक्तानीका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा हामी छलफल गर्न जाँदैछौँ। ग्लोबल आइएमई प्रेजेन्ट्स सेकेन्ड नेशनल ब्याङ्किङ डिस्कोर्स 2024 को चौथो सत्रमा हामी रहेका छौँ। यसलाई फोन पेले पावर गर्नुभएको छ भने हाम्रा विभिन्न स्पोन्सर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। A big thank you to our title sponsor, Global IME Bank, powered by PhonePe. Our supporters and sponsor, Agriculture Development Bank Limited, Rashtriya Banijya Bank Limited, Nepal Clearing House, Mahalakshmi Vikas Bank Limited, Garima Vikas Bank Limited, Shine Resunga Development Bank Limited, Everest Bank Limited, Jyoti Bikash Bank Limited, Sanima Bank, Citizens Bank, Nepal Bank Limited, Narayani Development Bank Limited, Tata Nexon, ICFC Finance, Machapuchri Bank, Sindhu Vikas Bank Limited, Green Development Bank Limited, Curio Custom, IME, Kamana Seva Vikas Bank Limited, NMB Bank, NIC Asia Capital, NIC Asia Bank, Shangri-La Development Bank, Excel Development Bank, Tata Tiago EV. हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अब यो चौथो सत्रको सुरुवात हामी गर्न जाँदैछौँ। पुनः एकपटक हल बाहिर रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हलभित्र आइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। निकै नै रोमाञ्चक हुनेछ आजको यो चौथो सेसन, किनभने हामी कुराकानी गर्दैछौँ डिजिटाइजेसनको, नेपालको डिजिटल इकोसिस्टमको वर्तमान परिदृश्य के रहेको छ त, डिजिटल इकोसिस्टममा राम्रा भएका कुराहरू के कस्ता छन्, त्यसमा अपुग कुराहरू के कस्ता छन् र क्रस बोर्डर डिजिटल भुक्तानीका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने जस्ता विषयमा हामी छलफल गर्नेछौँ यो चौथो सत्रमा। म सुरुवात गर्न चाहन्छु यस सत्रका मोडरेटरलाई मञ्चमा निम्ति आएर उहाँ हुनुहुन्छ श्री माइकल सिद्धिज्यू। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा मोडरेटर सँगसँगै हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई पनि म अगाडि निम्ति आउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका भुक्तानी विभागका कार्यकारी अधिकृत श्री कृष्णराम धुन्जुज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले निमन्त्रणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु यहाँलाई। माफ पाऊ, कार्यकारी निर्देशक हुनुहुन्छ श्री कृष्णराम धुन्जुज्यू। यसै गरी फोन पेका सिइओ श्री दिवस कुमार सापकोटाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले पनि फोन पेले गरेका विभिन्न कार्यहरूको बारेमा प्रकाश पार्नुहुन्छ, डिजिटल भुक्तानी कहाँसम्म पुगिसकेको छ भन्ने बारेमा हामीलाई जानकारी दिनुहुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। त्यसै गरी एनसिएचएलका प्रमुख कार्यकारी अधिकृत श्री निलेश मानसिंहज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि स्टेजमा जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र स्टेजमा अर्का प्यानलिस्ट फिनटेक विज्ञ श्री सञ्जीव सुब्बाज्यूलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गर्न चाहन्छु। उहाँ म होइन भनेर भन्दै हुनुहुन्छ, तर उहाँ अवश्य पनि एकदमै नलेजेबल हुनुहुन्छ, उहाँले धेरै कुराहरू हामीसँग सेयर गर्नुहुन्छ, त्यसै कारणले पनि हामी उहाँलाई यहाँ निम्ति आउन चाहन्छौँ। फिनटेक इन्थुजियास्टको रूपमा उहाँले आफ्नो परिचय अलि बेटर सुटेड हुन्छ कि भनेर मलाई भर्खरै जानकारी दिनुभयो। सञ्जीव सुब्बाजीलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। निकै नै रोमाञ्चक सत्र रहनेछ। यहाँहरू सम्पूर्णले पनि प्रश्नहरू तयार गरेर हाम्रा प्यानलिस्टहरूलाई यो प्रश्न सोध्ने समयमा सठिक रूपमा आफ्नो प्रश्न सोध्नुहुन्छ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र अब म धेरै नबोलिकन यस कार्यक्रमका यस सत्रका मोडरेटर माइकलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु टु काइन्डली टेक फरवर्ड विथ द प्रोसिडिङ्स अफ दिस सेसन। सबैजनालाई नमस्ते and very good afternoon. And welcome to the final panel discussion of the day. It's my pleasure and honor to be the moderator here with these esteemed panelists who are the leaders of this industry. मलाई चाहिँ अब यहाँ उहाँहरूलाई क्वेशन्स सोधेर
There's an opportunity for me to learn, and that excites me. I'm sure they will give a lot of insights to the audience also out here. मलाई यो program conduct गर्नको लागि I've been given 1 hour, but what I will do is I'll limit it to 45 minutes discussion. 15 minutes I'll come to the audience for the questions. Audience, please be ready with your questions. हुन त 1 hour sufficient हुँदैन, उहाँहरुसँग कुरा गर्नु पर्ने. I can speak more than 1 hour about this system because there's been so much changes and so much happening in this space. There's always so much that we can talk about it. This space is evolving so fast. अर्को एउटा rule, for the purpose of discussion, we can be bilingual, English, Nepali, तपाईलाई जे कन्भिनियन्ट छ त्यो युज गर्न सक्नुहुन्छ. आजको panel, यो panel discussion is Nepal's digital ecosystem and cross-border digital payment challenges. A very relevant theme in the current business landscape. I'm sure panel speakers will also agree, no other topics in the payment space has generated more interest and activity other than real-time cross-border payments. Nepal matra nabhaikana globally pani, this is a very well talked about topic, topic which is generating a lot of interest. So without a lot of background, I would like to straight go for the discussion session. I will probably start with Nilesh, if I may. Nilesh, हामीले डिजिटल पेमेन्ट सिस्टममा देशले ठुलै फड्को मार्यो भन्नु पर्दाखेरि सायद गलत नहोला, किन भन्दाखेरि 10-12 इयर्समा when we started around 10-12 years ago, इलेक्ट्रोनिक चेक क्लियरिङबाट सुरु गरेको आजको दिनमा हामी कहाँ we have IPS, we have ACH, we have real time Connect IPS, IBFTs, we have QR payments, we have a wallet. Now we are talking about virtual cards, and more importantly, we are now getting into cross-border real-time payments, both P2P, which is person to person, and P2M, person to merchants. संसारमै यो in a lot of other jurisdictions पनि cross-border real-time payments भएको छैन. So the fact that we are doing it in Nepal, हामीलाई यो कुरामा गर्व गर्नु नै पर्छ. So my question, Nilesh ji, is now that we are getting this digital connectivity with India, what is the significance of that to Nepal? What sort of flows do you think it will happen? What sort of gains the economy of Nepal will get? That's question number one. Second question, I'll also put this along with that, Bill sinks well. From the lens of the public, everyone is waiting for this to happen. You koile answer, sir, what is the status of this? When can we start sending money from here to Nepal, India? Or India to Nepal? Thank you, Michael, sir. It's a great opportunity to speak here in this audience and in front of such wonderful panelists. Your interbank payment system related to case ma Nepal ko sandarbhama the significance चाहिँ दुईटा किसिमबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ, and typically अब यो नेपाल इन्डिया को सन्दर्भमा पनि one is in terms of number of transactions or the value of transactions that we have between Nepal and India, the business sense को तर्फबाट हामीले data नै अलिकति I would like to back it through some data points को हिसाबबाट हामीले यो चाहिँ ठ्याक्क त्यो नेपाल इन्डिया को transactions हरुको हकमा चाहिँ total transactions हरु भनेर बैंकैहरुको थ्रुबाट पनि लिँदाखेरि पनि त्यो P2P अथवा P2M अथवा remittance को transactions अथवा what is a business transactions अथवा retail transaction प्रष्टसँग चाहिँ नछुट्टिँदो रहेछ. तर when we started this project for cross border transaction in order to envision the entire infrastructure that will be required for Nepal, हामीले अलिकति स्टडी गर्दा नेपाल इन्डियाको केसमा चाहिँ हजुरको इनवर्ड ट्रान्ज्याक्सन चाहिँ टोटल ट्रान्ज्याक्सन बिजनेस remittance and even cards को transactions हरु गर्दाखेरि पनि that's around हजुरको 380 billion जतिको ट्रान्ज्याक्सन चाहिँ 7980 को डेटा रहेछ. अनि हजुरको आउटगोइङ ट्रान्ज्याक्सन्स को हकमा चाहिँ हजुरको 460 बिलियन जतिको इक्विभ्यालेन्ट को ट्रान्ज्याक्सन इज एन आउटगोइङ दैट इन्क्लुड्स बोथ B2B होलसेल को रेमिटेन्स र कार्ड. अब यसमा अलिकति हामीलाई रिलेभेन्ट यो जुन अहिले रिटेल पेमेन्ट को इन्टरब्याङ्क यो इन्टर कन्ट्री लिङ्किङ को थ्रुबाट क्रस बोर्डर ट्रान्ज्याक्सनको केसमा चाहिँ हामीले वी लिभ अपार्ट द होलसेल अफ द बिजनेस साइड को ट्रान्ज्याक्सन रिटेल लेभलमा वेदर द्याट्स रेमिटेन्स अर द नन रेमिटेन्स P2P अथवा मर्चेन्ट अफ द सर्भिस पेमेन्ट्सहरुको हकमा चाहिँ द्याट्स मोर रिलेभेन्ट फर यु एन्ड अस हैन. त्यसमा पनि अहिलेको डेटाको हिसाबबाट कार्डको ट्रान्ज्याक्सन टिपिकली हेर्यो भने चाहिँ 7980 मा चाहिँ हजुरको इन्कमिङ ट्रान्ज्याक्सन इज अराउन्ड 12.5 लाख जति and outgoing transaction is around 27.5 lakh जतिको transaction. This is based on the data that we collated from 20 commercial banks को basis मा हो यो चाहिँ हैन. So the value and volume of transaction that we are having it between Nepal and India, that signifies the business side of it,
हैन अनि त्यो सँगै अर्को सिग्निफिकेन्स भनेको चाहिँ अहिले इन्टरनेसनली पनि देयर आर अराउन्ड 80 कन्ट्रीज हु आर लाइभ विथ रियल टाइम पेमेन्ट सिस्टम or they call it as an instant payment system or the faster payment system bhanera bhanincha. So that's basically real time realization of the fund between sender and receiver ko side ma. And there are very few countries who have actually envisioned and gone into the execution for interlinking of the faster payment system. That's exactly what we are envisioning and doing it right here in Nepal and India. Nepal ko jun hamro aile ko RPS bhanera jun hamro faster payment systems, which is also one of the component of national payment switch as a part of NPS को रूपमा आएको छ त्यसको हाम्रो जुन 2021 नोभेम्बरमा लाइभ भएर गएको छ त्यस्तै सिमिलर इन्फ्रास्ट्रक्चर इन इन्डिया जुन हाम्रो इन्स्टेन्ट पेमेन्ट सिस्टम भनेर UPI छ इट्स बीइङ इन्टिग्रेटेड बिट्विन द कन्ट्रीज एज ए रियल टाइममा नै फन्ड मुभमेन्ट्स हुने गरिकन चाहिँ त्यसमा इन्फ्रास्ट्रक्चर पनि इन्टरकनेक्सन भएको छ हुँदैछ अनि सेकेन्ड इज रेगुलेटरी म्यान्डेट द स्किमको चाहिँ कस्तो किसिमको चाहिँ दुईटा साइडमा चाहिँ यसले रेगुलेसन्सहरू अथवा AML CFT अथवा कम्प्लायन्सको कुराहरू गर्ने थर्ड इज फन्ड म्यानेजमेन्ट द फन्ड फ्लो कसरी गर्ने भन्ने कुराको बिट्विन टु डिफ्रेन्ट लेजर्सको र अनि फाइनल्ली द युज केसको पर्सपेक्टिभबाट द एप्लिकेसनको पर्सपेक्टिभबाट विल गोइङ टु सपोर्ट द P2P P2M र पछि गएर चाहिँ इभन बिजनेस ट्रान्ज्याक्सन्सहरू पनि गर्न सकिने गरिकन द कम्प्लिट इन्फ्रास्ट्रक्चर हेज बिन बिल्ट अप and status ko perspective बाट चाहिँ infrastructure has been built up, schemes for domestic regulation ko लागि चाहिँ अहिले NPI-X that stands for cross border national payment interface भनेर चाहिँ राष्ट्र बैंकले नै endorse गर्दा that's already in the public domain. That's rules for domestic transaction for cross border is in place. र international transactions को लागि पनि अलग rule चाहिने भएको कारणले गर्दा नेपाल र इन्डियाको बीचको रेगुलेसन पनि एक लेभलको चाहिँ पब्लिकमा आइसकेको छ फन्ड फ्लो को लागि पनि it's not unlike in other jurisdictions, the faster payment system ma euta matrai bank bata fund flow ko satta ma in order to cater to the concentration risk, country risk harko hisabबाट चाहिँ multiple bank accounts haru अथवा multiple banks haruko through बाट चाहिँ fund flow हुने गरिकन that is what has been implemented त्यो पनि establish भइसकेको छ र अनि application को perspective बाट हामीले use case को perspective बाट चाहिँ अहिले first round मा चाहिँ we have completed onboarded the banks P2P को लागि चाहिँ testing UAT सकेर चाहिँ I've been informed that in this week we are rolling it out on production site मा चाहिँ यता पनि र इन्डियाको साइडमा पनि roll out को लागि चाहिँ production मा चाहिँ move out भइराको that is the exact status as of today. Thank you. Thank you, Nilesh ji. In fact, this digital connectivity between India and Nepal probably is the first step towards it. I'm sure following this, there will be other jurisdictions that will come into this connectivity. So from that perspective, this digital connectivity, I'm sure, is a first landmark thing for Nepal. More second question here, relevant, similar question. I'd like to go to Devasji. Devasji, same question on the P2M space, person to merchant space, right, which you have already started from India to Nepal. Aileko avastha, Indian tourists can come to Nepal, bring the UPI-enabled app, scan, make the payment, and buy goods and services. My first question is, in fact, I भर्खर पनि एउटा न्यूज मैले पढेको थिएँ from February to today, bankingsamacha.com मा from February to till today, I think some 25 crore something around transactionsहरू भयो भनेर. Is that sort of flow what you were expecting? Is there more? What are the challenges there? You know, because it's the first time we have done it. Are there any teething challenges? Are we even अरू कुनै किसिमको challengesहरू भएको थियो कि? That's one thing I would like to know. The second thing probably is from the lens of the public. Indian tourists ले नेपालमा आएर चलाउन पाइयो. Nepali tourists ले India गएर, when can we use our apps to buy goods and services in India? What are the challenges? Is it business? Is it technical? Or is it regulatory? So these things are, you see. Sure. Thank you. Thank you for the question. And good evening, everyone. So your cross-border transactions को लागि चाहिँ I would like to say like we have started. In fact, जो चाहिँ हामीले जुन NPCI सित गरेको काम चाहिँ it was around like 3 years भइसकेको छ जुन चाहिँ हामीले already we have signed an agreement with the NPCI, and the scope of work was like one is on the QR rails, another was on the P2P side of things, and another was on the card basis, right? So it took around like 2 to 3 years. That's because of other business decisions as well as the COVID le garda pani certain times lagyo. Now, in fact, we have already started, as you said.
Indian tourists can actually pay with their UPI-enabled application in PhonePe kiosk as of now. The volume exactly as and it's a milestone for us. Within our 2.5 or 3 months time, 1 lakh transactions we have already received from India to Nepal. Worth of rupees like around like 25 crores ko chahi hamile worth गरिसक्यौं. So we started with around like 400 transactions in a day. If you see, it is around like 2,000 transactions in a day. So similarly on the value side, हामी start गर्दा चाहिँ it was only 7 lakh 8 lakh transactions बाट 7 lakh 8 lakh rupees बाट चाहिँ हामीले गरिरहेको is around like 45 to 50 lakhs in a day हामीले आजको दिनमा transactions गर्छ. And if we compare like with the UPI integrations with the other corridors, like we are on the top of the list. So this is the feedback that we got from the like Indian counterparts, right? So in that rails, so we are on a month-on-month, not on the month-on-month, but on a daily basis, we are seeing growth on that particular things, on the transactions value as well as the count. Ani arko chahi from another perspective, we from the PhonePe side, so we were ready on the day like it's been 6 months that we are ready with the and we are already live in fact. जुन चाहिँ हामीले चाहिँ Nepali applications, mobile banking applications or maybe a wallet applications can go to India and scan the QR at or any NPCI enabled UPI enabled QR in India. So it's been 6 months and certainly we have already asked for the basically approval with the central banks and till now we have not get that particular things. And this matching the basic understanding that we are getting from the central bank is because we don't have a regime for the limits on because it's an outgoing and outward flow of funds. That's why like it's much differently hernu parcha bhanne perspective bata chahi we were looking. But what I just want to add is limit bhanne kura chahi if you see ajko dinma pani card bata chahi in a month 1 lakh हामीले POS machine मा खर्च गर्न सक्छौं. 1 लाख महिनामा एटीएम बाट पैसा निकाल्न सक्छौं. दिनमा 10,000 हामीले एटीएम बाट पैसा निकाल्न सक्छौं. म इन्डिया भिजिट गर्न जाँदाखेरि 25,000 को ट्रान्जेक्सन चाहिँ लिएर जान सक्छौं भनेपछि इट्स अ भेरी स्ट्रेट फरवर्ड कि सिमिलर नेचर अफ लाइक लिमिट्स हामीले इम्प्लिमेन्ट गर्यो भने वी शुड बी एबल टु गो लाइभ इन अ डे. आज एप्रुभल आयो भने हामी भोलिबाट लाइभ जान सक्ने स्ट्याटसमा चाहिँ छौं. सो इन दिस होल हाइलाइट्स so we should be celebrating like those in privilege जुन हामीले पाउनु पर्ने त्यो चाहिँ आजको दिनमा पाइरहेको छैन. अनि that's a sad part मेरो लागि चाहिँ. र यसको लागि चाहिँ how we can help like on that particular front on the policy level or maybe त्यसमा चाहिँ हामीले केही tweaking गर्नुपर्छ. So system is completely live and up and running. It's just a matter of like regulatory approvals. So त्यसको लागि चाहिँ हामी कुरेर चाहिँ बसिरहेको. Thank you, Divasi. So basically, technically, you are ready. You're just waiting for the regulatory approval, sort of clarity to. But I'm sure regulators have their own reasons for doing that, right? Because our currency is not fully convertible. So, but I'm sure it will happen over a period of time. Now, with that, the next question I would like to ask is, when we talk about digital payments, one item we cannot talk about is the digital ecosystem, right? And along with the digital ecosystem, a jaldo boldo topic is digital payment infrastructure. And this question I'd like to ask to Sanjeevji. Sanjeevji, I think we made a good progress on the digitization of payment, right? We made a good side on that, good progress on that. But for the DPI, that alone will not suffice. There's so many components of DPI, right? You will probably know it better. There's so many components of DPI which needs to be fixed in so that the country digital ecosystem starts kicking. Nepal Sarkarle, in fact, they had taken some initiative also. The Digital Nepal Framework 2019 was introduced. But as it stands today, the Sarkar ko Nikaya Harupani, they don't talk to each other. Apparently, there was a news some time back. Somebody went with a Nagrik app, but a digital document, Sarkari Nikaile nai accept garena bhanne kura pani news mai aएको थियो. So when in a situation where the government entities are working in their own silos, what do you think needs to be done so that our DPI
highway is ready? What are the missing pieces, right? And why is this needed for the country? Okay. Thank you, Michael, for the very learned question. Very good afternoon and namaste. Pretty interesting discussion. Let me actually start by celebrating what we've achieved in the the fintech space. The two celebrity, the fintech stars are here with us, both NCHL and PhonePe. We must celebrate that. I recall my session at Global Fintech Festival 2 years back. I think it was in 22. Maybe perhaps I was the lone Nepali speaker at the GFF Mumbai at that point of time, where I had actually shared about how the cross-border would evolve, and actually promised the Indian audience that when you come to Nepal for your Everest Base Camp trek, you would be able to pay your UPI at the base camp. So I think we are getting there. We started the journey. So base camp is not too far. Actually, summit is not too far. So from my perspective, the kind of the update that we've received. So Nepal has achieved a lot in terms of the, particular growth, in exponential growth into the payment space, digital payment, no doubt about it. But let me come back to, DPI stuff. So DPI, just like any other infra, digital public infrastructure, just like any other infra, particularly the public infra that we talk about, Bato Gato, Bijli, Dhal, Bhanai jastै, DPI is a public infra, digital. So it has 3 critical components. I think most of us would know that. So first component of the DPI, as Michael asked, is the national ID or digital ID. That is the first stack. Second stack that gets into there is the payment rail or the national switch. Creating a part of the highway building process. And third is very important and very critical is the data exchange platform. So Nepalko context ma हामीले अहिले हेर्ने भने most of the Ds DID or UID or NID, whatever you call it. Very good news. I read this morning today. आजको दिन बिहान पढ्नु भयो होला. राष्ट्रिय परिचय पत्रको use cases अब banking देखि लिएर थुप्रै चीजमा माग 1 गतेबाट स्टार्ट हुने भन्ने कुरा आइराखेको छ. So actually we have been lobbying with the government and the industry for long, at least in last 2 years, to give the industry, particularly industry भन्नाले अब fintech players हरुलाई र bank हरुलाई as a API consume गर्न national ID को राष्ट्रिय परिचय पत्रको API चाहिँ consume गर्न दिनु पर्यो भन्ने एउटा माग हो. The reason for that is NID, if you look at it, has everything that the bank would need for the KYC purpose. The biometric, everything is already there. So no brainer, low hanging fruit. Just the government ko alikati will bhar. Central bank bada, I recall Guru sir has already left. He's made a very rigorous follow-up with I think the Ministry of Home Affairs. NID is part of within the department led by the Ministry of Home Affairs. But anyway, payment stack ma, I think the national payment switch is underway, and there's a lot of stuff. The RPS retail payment switch enabled by already deployed by NCHL, and the अर्को हाम्रो PSO PSPs को payment rail हरु पनि all in place, plus I think NPS Nepal Pay card को stack पनि I think getting ready. So payment rail को र अलिकति त्यहाँनिर कुनै act को कुराहरु अथवा कुनै policies का कुराहरु होला, त्यसमा पनि अलिकति act policy infra हरुमा पनि केही काम गर्नु पर्ला, for example. Now finally third point is the data exchange platform that I said. If you look at in Nepal, the data are in silos. एउटा बच्चा जन्मिन्छ, first उसको data चाहिने as a birth certificate को रूपमा एउटा certain एउटा ठाउँमा हुन्छ, वडामा हुन्छ. So the journey of data starts. So birth certificate बाट उसको journey start हुन्छ, then vaccination हरुको journey तिर जान्छ. So all that त्यो health मा अथवा कतैतिर त्यो चाहिँ data हरु हुन्छ. त्यसपछि उ स्कुलमा enrollment हुन्छ, उसको educational चाहिँ data journey start हुन्छ. Then बीचमा नाबालिग कार्ड भन्ने लेला, passport लेला. So after certain time पछि उसको high school को data हरु, त्यो academic credentials हरुको data हरु चाहिने store हुँदै जान्छ. Then
At one point of time, like this kid, like child becomes adult, and त्यसपछि ड्राइभिङ लाइसेन्स लिएपछि उसको यातायाततिरको जर्नी स्टार्ट हुन्छ, मोटर भेहिकल ओन गर्ला त्यो अर्को स्टार्ट भयो, देन इम्प्लोइमेन्ट होला, प्यान कार्ड होला, देन द बिहा होला, म्यारिज भनेपछि त्यो डेटा पोइन्टहरू. सो यु एन्ड मी, all of us, our data मालपोतदेखि लिएर सबैतिर अहिले छरिएर बसेको छ. So they are in silos, vertically. What we need is a simple horizontal, connecting the data, like, so that this data can be exchanged from one platform to another platform seamlessly. So that is where you need an exchange platform. But that's not easy. भन्न जति सजिलो छ, implementation त्यतिकै challenging छ, त्यतिकै sensitive छ. Mainly we are dealing with, like public को dataहरूलाई चाहिने जति यो silos मा बसेको छ त्यसलाई horizontally. It's like, think about a very good plumbing system. Plumbing मा चाहिने पाइपहरूबाट चाहिने पानीहरू कसरी फ्लो भइराखेको हुन्छ भन्ने हिसाबमा. So anyway, so मलाई के लाग्छ भने DPI को पर्सपेक्टिभबाट अहिले मेरो नोटिसमा आएको, प्लिज करेक्ट मी इफ आई एम रङ, तीनवटा देशले चाहिँ अलिकति के अचिभ लिएको जस्तो लाग्छ. I think India is one. Thailand, particularly, for their COVID like how they promptly using the prompt pay in Thailand is one of the great use case where the government could roll out the COVID assistance directly to the people. Like directly usko khata ma jana सक्यो. So DPI को use case त्यहाँनिर एकदमै म देख्यो, because the government already had digital ID into place, payment stack, well robust payment stack in place, plus data exchange platform को चाहिने त्यो भएको हुनाले. So मलाई लाग्छ हामी, we are not too far away. We already have a lot of evolution and development brewing up. It is a matter of time. मलाई लाग्छ पेमेन्ट स्विचको पनि धेरै चाँडै नै निलेशजीले पनि त्यसमा केही सेयर गर्नु होला. NID को बारेमा सायद कृष्ण सरले पनि केही भन्नु होला, र के न्युजमा पनि आइसकेको कुरा हो. युज केसेसमा चाहिँ नि विल लिपफ्रॉग from that perspective. But we also need to understand why we need DPI, right? So I think that was one of the point that you raised. So DPI from my perspective is, like it's a highway, right? You built a highway and then let the, the seamless movement and transfer of payment. So when the payment means the services and goods and services also get transferred. So inclusion ko lagi badawa dina ko lagi, to support the inclusion, financial inclusion perspective, to have like the robust movement of the payment and the timely the identification गरेर नै त्यो सबै digital economy. I think you also rightly pointed out DNF. So let's not forget the importance of DNF, Digital Nepal Framework, which has 8 verticals. Out of 8 verticals, they are agri, health, education, energy, tourism, of course the finance. हैन देखि लिएर 8 वटा vertical त्यहाँनिर छ. साइलो मतलब त्यो एक लेभलमा, it's like a DNF. So DPI would help connect DNF भित्रको verticalहरूलाई चाहिँ connect गर्नको लागि चाहिँ नि, I think that would help. So ultimately DPI would help, like to push support the digital economy जस्तो मलाई लाग्छ. So Sanjeev ji, would it be correct to say the DPI highway has 3 components? One is the payment engine, the other is the digital ID, NID engine, the other is the data exchange. Right? So payment engine, we are probably almost there, or we are there. National ID probably is happening. In next few years, it'll get interoperable digital ID will be delivered. So the missing piece as of now, which needs to be implemented, is the data exchange platform. It would be correct if I said that. No, I think, yeah, right. But in order, I would say start with the DID, because that's the digital ID is one, and the payment stack. I think both of these are being evolved, and DID को तो national ID को तो अब आउने लागिसक्यो हैन. अब मेरो विचारमा राजपत्रमै प्रकाशित भएको जस्तो लाग्छ आजको न्यूज पढ्दाखेरि हैन. So once it is like gets listed in the gazette, अब भन्नु त्यसको हेरौं. Data exchange platform मा के छ भने data ko, as I said, sensitivity sir, because this is your and my data. So we need to be like, would they have a consent to use my data or not? And will I, as a citizen, will I give my data
to industry, fintech companies, or like, you know, उहाँहरूलाई चाहिँ नि त्यो मेरो डेटा युज गर्न किन नदिने. सो त्यसको लागि अलिकति एक्टको इन्फ्रामा, पोलिसीको इन्फ्रामा केही काम हुनु बाँकी छ कि जस्तो मलाई लाग्छ हैन. यो अलिकति त्यो सेन्सिटिभ पनि छ त्यो म्याटर. सो त्यसले गर्दाखेरि त्यो डेटा एक्सचेन्जको लागि चाहिँ नि ब्याक एन्डमा अलिकति प्राविधिक कामहरू बोथ अन द पोलिसी, रेगुलेटरी, लको इन्फ्रा एकापट्टि, अर्कोपट्टि चाहिँ नि टेक्नोलोजिकल क्यापेबिलिटीहरू र गभर्मेन्टको कन्ट्रीको रेडिनेसको पनि कुराहरू आउँछ होला. So data exchange platform definitely is a very important piece. अहिले फेरि लास्टमा टाइम भयो भने we can again talk about it. But now I'd like to move to the next topic. यो इनोभेसनको कुरा गर्नु पर्दाखेरि, डिजिटल डिस्ट्रप्सनको कुरा गर्नु पर्दाखेरि, probably the biggest disruptor in the space of payment undoubtedly is the internet money, the money that you can use in internet, which can come in the form of either cryptocurrency, stable coin, or CBDC. अब यसबाट म जान चाहे कृष्ण सरकोमा. कृष्ण सर, CBDC र cryptocurrency र stable coin त नेपालमा definitely it's going to take some time to come. It will probably not happen. But CBDC is something being talked about. अहिले पनि I think the bill for CBDC is been present in Parliament. Sir, मेरो question is, when can CBDC happen? Will we see CBDC or not? Or for a lot of people, CBDC is very esoteric concept, right? So at a very high level, what is CBDC? In what form CBDC can come? Nepal कुन form आउन सक्छ? र इकोनोमीलाई के को benefit छ, sir? At a very high level. Yes, sir. माइकलजीलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि. सबै दर्शकतिरलाई पनि मेरो नमस्कार. माइकलजीले सोध्नुभयो जस्तै यो CBDC भनेको नितान्त एउटा नौलो विषय हो नेपालको लागि र इन ग्लोबल पर्सपेक्टिभमा पनि यो नितान्त नौलो विषय नै हो. त्यही भएर यहाँको प्रश्नको जवाब दिँदै गर्दाखेरि सबभन्दा सुरुमा त मैले CBDC भनेको के हो, यो आएपछि अहिलेको पेमेन्ट इकोसिस्टममा के हुन्छ अनि किन आयो भन्ने कुराहरू पनि गर्न जरुरी छ. CBDC भन्नाले एउटा चाहिँ केन्द्रीय बैंकले यो जुन फियाट करेन्सी निकालेको छ, कागजी मुद्रामा निकालेको छ, त्यो कागजी मुद्राको डिजिटल स्वरूप मात्रै हो, त्योभन्दा बढी केही पनि होइन है. अब त्यसले गर्दाखेरि CBDC आइसकेपछि भोलि अहिलेको पेमेन्ट इकोसिस्टममा एउटा नयाँ चाहिँ नै फाइनल सेटलमेन्ट एसेट थपिने हो, डिजिटल फाइनल सेटलमेन्ट एसेट थपिने हो. र अब यो आएपछि अहिलेको पेमेन्ट इकोसिस्टममा के हुन्छ भन्ने सबैलाई कौतूहलको विषय हुन्छ हैन. अब विशेष गरी CBDC जारी गर्दाखेरि यसको तीनवटा मुख्य प्रिन्सिपल के हो भन्दाखेरि, यसले CBDC आउँदाखेरि जुन अहिले विद्यमान पोलिसीका संरचनाहरू छ त्यसमा केही हार्म गर्नु हुँदैन, नो हार्म, र जसरी चलिरहेछ त्यो इकोसिस्टममा CBDC पनि आएर एडजस्ट गर्नुपर्छ भन्ने एउटा पहिलो पोलिसी हो. त्यसले गर्दाखेरि CBDC आउँदाखेरि अहिलेको पेमेन्ट इकोसिस्टममा एउटा मैले अघि भने फाइनल सेटलमेन्ट एसेट एउटा नयाँ भुक्तानीको उपकरण थपिने मात्र हो, अरू जे छ त्यसरी नै चलिराख्ने हो. र यसले गर्दा यो आउँदाखेरि अब अरू तपाईँले भन्नुभयो जस्तै ई-मनी, मोबाइल ब्याङ्किङ लगायतका अरू भुक्तानीका उपकरणहरू नचल्ने हुन् कि अथवा चलाउन नदिने हो कि अथवा कागजी मुद्रा पनि बन्द गर्ने हुन् कि भन्ने कुरा त्यो नितान्त होइन. दोस्रो प्रिन्सिपलले के भन्छ त भन्दाखेरि यो कोएक्जिस्ट हुनुपर्छ. अहिले भएका जुन भुक्तानीका उपकरणहरू छन् तिनीहरू सँगसँगै यो पनि सञ्चालनमा आउने हुन् र यसले चाहिँ एउटा अरू भुक्तानीका उपकरणहरूलाई ओभरले सर्भिसको रूपमा चाहिँ डेभलप गर्नलाई मद्दत गर्छ है. त्यही भएकोले यो अरू भुक्तानीका उपकरणहरूसँग जसरी अहिले कागजी मुद्राहरू इन्टरअपरेबलको रूपमा काम गरिरहेछ त्यसै गरी चाहिँ यो CBDC पनि इन्टरअपरेबल हुने हो. र तेस्रो यसको प्रिन्सिपल चाहिँ यसको उद्देश्य भनेको चाहिँ इनोभेसनलाई फोस्टर गर्ने हो. अघि मैले जुन भने CBDC आएपछि अब निश्चय पनि नयाँ नयाँ भुक्तानीका उपकरणहरू र सर्भिसहरू चाहिँ हामी डेभलप गर्न सक्छौँ है. त्यही भएकोले यसलाई चाहिँ नि ल्याउनुपर्छ भन्ने हो. अब यो किन आयो त भन्दाखेरि यसको पृष्ठभूमि हेर्दाखेरि विशेष गरी 2007 देखि जुन रूपमा क्रिप्टोकरेन्सी, प्राइभेट क्रिप्टोकरेन्सीहरू, स्टेबल कोइनहरू डेभलप हुँदै गयो र जुन हिसाबले त्यो पब्लिकले तिनीहरू रुचाए, जुन डिजिटल पेमेन्टका इन्स्ट्रुमेन्टहरू रुचाउँदै गयो र विशेष गरी कोभिड आइसकेपछि एकदमै डिमान्ड डिजिटल पेमेन्टका इन्स्ट्रुमेन्टहरूको डिमान्ड हट्टै बढेको अवस्था. त्यसले गर्दाखेरि अब कागजी मुद्राहरूको प्रचलन हट्दै गयो. अब एज अ सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कहरूको एउटा महत्त्वपूर्ण भूमिका के हो भन्दाखेरि अर्थतन्त्रलाई चाहिँ एउटा दिशा दिनु हो. र
त्यो दिशा दिने क्रममा एउटा महत्त्वपूर्ण टुल भनेकै मनी सप्लाई हो र यदि अब सेन्ट्रल ब्याङ्कको करेन्सी नचल्ने र प्राइभेट मनी क्रिप्टो करेन्सी लगायतका अरू स्टेबल कोइनहरू मात्र चल्ने हो भने भोलि सेन्ट्रल ब्याङ्कको ग्रिपबाट चाहिँ अर्थतन्त्र जान आउट अफ ग्रिप हुन सक्ने अवस्था भएकोले सेन्ट्रल ब्याङ्कले पनि जुन हिसाबले पब्लिकले डिजिटल करेन्सीहरूको डिमान्ड गरिरहेछ व्हाइ नट वी डेभलप आवर ओन डिजिटल करेन्सी भनेर त्यो आएको र अर्को पृष्ठभूमि के छ भन्दाखेरि जुन प्रकारले जुन यो युक्रेन र रसिया वार भयो र त्यहाँनिर चाहिँ जुन प्रकारको त्यो स्याङ्सनहरू लाग्यो त्यसले गर्दाखेरि कस्तो हुन्छ भने सोभरेन करेन्सीको महत्त्व त्यहाँ देखाउँछ यदि अरू देशको करेन्सीहरू चलाउँदाखेरि कस्तो इम्प्याक्ट बेहोर्नुपर्छ भन्ने कुरा भइसकेपछि सेन्ट्रल ब्याङ्कले सकेसम्म डोमेस्टिक पेमेन्टको लागि प्लस अन्तर्राष्ट्रिय क्रस बोर्डर पेमेन्टको लागि पनि किन चाहिँ आफ्नै करेन्सी नचलाउने त भन्ने हिसाबले सोभरेन करेन्सी बन्नुपर्छ र डिजिटल करेन्सी ल्याउनुपर्छ भन्ने पृष्ठभूमि हो यही पृष्ठभूमिमा चाहिँ अहिले हालको विश्वव्यापी परिदृश्य हेर्नुहुन्छ भने विश्वका 134वटा मुलुकहरू र चाहिँ युनियन करेन्सीहरूले चाहिँ यो CBDC कार्य अगाडि बढाएको अवस्था छ जसमा चाहिँ लगभग यो 134 कन्ट्रीहरूले चाहिँ 98% अफ GDP चाहिँ तपाईँको रिप्रेजेन्ट गर्छ र यसमा तपाईँको भन्नुपर्दाखेरि अब 3वटा कन्ट्रीले अलरेडी CBDC लागू गरिसकेको अवस्था छ 36वटा कन्ट्री चाहिँ पाइलट स्टेजमा छ त्यसै गरी 30वटा कन्ट्रीले चाहिँ तपाईँको डेभलप गरिरहेछ भने 44वटा कन्ट्रीले रिसर्च गरिरहेछ अब यसमा 17वटा कन्ट्रीहरूको चाहिँ स्ट्याटस अपडेट भएको छैन र 2वटा कन्ट्रीहरूले चाहिँ CBDC को रिसर्च गरेर ब्याक भएको अवस्था छ त्यो चाहिँ CBDC को कारणले होइन कि त्यो देशमा त्यो CBDC लागू गर्दाखेरि त्यो लागू गर्ने संस्था सेन्ट्रल ब्याङ्कप्रतिको ट्रस्ट नभएर हो र तिनीहरूको डलराइज इकोनोमी भएर हो अब G20 को कुरा गर्नुहुन्छ भने G20 को 19वटा देश राष्ट्रहरूले चाहिँ CBDC को काम अगाडि बढाएको छ र त्यसमा 11वटा देशहरूले चाहिँ पाइलट गरिसकेको अवस्था छ त्यस्तै ब्रिक्सका 6वटा नेसनहरूले चाहिँ तपाईँको CBDC पाइलट गरिरहेको अवस्था छ र हाम्रो छिमेकी ठुला 2 मुलुकहरू इन्डिया र चाइनाले पनि CBDC को पाइलट गरेको अवस्था छ सो यसले पनि CBDC को महत्त्व दर्शाउँछ यसैको पृष्ठभूमिमा नेपाल राष्ट्र ब्याङ्कले पनि अब हामीले पनि CBDC को नेपालमा कस्तो स्वरूपमा प्रयोग गर्न सकिन्छ भन्ने जुन अध्ययन गर्यो 2022 मा एउटा चाहिँ त्यो अध्ययनले चाहिँ के देखायो त भन्दाखेरि CBDC ल्याउँदाखेरि नेपालले पनि एउटा चाहिँ पेमेन्ट इकोसिस्टममा चाहिँ ठुलो फड्को मार्न सक्छ जस्तो कि यसले फाइनान्शियल इन्क्लुजनलाई इन्हान्स गर्न सक्छ फाइनान्शियल एक्सेसलाई चाहिँ बढाउन सक्छ जुन हाम्रो अहिलेको करेन्सी म्यानेजमेन्ट कस्टहरू छ त्यो लागतहरू घटाउन सक्छ पेमेन्ट सिस्टमलाई एउटा रेजिलियन्ट बनाउन सक्छ त्यस्तै चाहिँ यो इनोभेसनलाई फोस्टर गर्न सक्छ र अहिले भएका जुन पेमेन्ट इकोसिस्टममा भएका पेन पोइन्टहरू जुन चाहिँ बढी कस्ट ट्रान्ज्याक्सन कस्टहरू अनि ढिलो ट्रान्ज्याक्सन हुने लगायतका कुराहरूलाई चाहिँ छिटो छरितो बनाउने र सस्तो पेमेन्ट उपकरणहरू उपलब्ध गराउन सकिन्छ भन्ने जुन निष्कर्ष रह्यो त्यही अनुसार चाहिँ अब हामीले पनि CBDC बनाउनु पर्छ कार्य अगाडि बढाउनुपर्छ भन्ने त्यो रिपोर्टले पेश गरेपछि राष्ट्र ब्याङ्कले आफ्नो स्ट्र्याटेजिक प्लानमै ल CBDC को कार्य अगाडि बढाउने निर्णय गर्यो त्यही अनुसार 2022 र 2022 देखि 2026 को जुन हाम्रो स्ट्र्याटेजिक प्लान छ त्यसमा चाहिँ क्रमिक रूपमा चाहिँ CBDC को विकास गर्दै जाने क्रममा चाहिँ अब सबभन्दा ठुलो कुरो भनेको जुन लिगल फ्रेमवर्क हो जुन अघि तपाईले भन्नुभयो CBDC को चाहिँ अहिलेको राष्ट्र ब्याङ्क ऐनले खाली कागजी मुद्रालाई मात्र चाहिँ लिगलाइज गरेको छ त्यही भएकोले डिजिटल करेन्सीलाई पनि लिगलाइज गर्नुपर्छ भनेर लिगल फ्रेमवर्क बन्नुपर्छ भनेर हामीले NRB एक्ट र चाहिँ अनि बाफियालाई एमेन्डमेन्टको लागि प्रस्ताव गरिसकेको अवस्था छ अब दोस्रो कुरा यो लिगल फ्रेमवर्क बनिसकेपछि यसलाई चाहिँ कसरी अपरेट गर्ने भन्ने कुरामा चाहिँ त्यसलाई कसले अपरेट गर्छ भन्ने कुरामा इन्स्टिट्युसनल फ्रेमवर्क तयार गर्ने सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली विभाग अन्तर्गत चाहिँ छुट्टै CBDC महाशाखा गठन गरेर त्यहाँबाट कार्य अगाडि बढाइरहेको छ अब त्यो पनि भइसकेको अवस्थामा तेस्रो चाहिँ अब यसलाई अपरेसनलाइज कसरी गर्ने भन्ने कुरामा चाहिँ CBDC डिभिजनले यो CBDC बनाउने क्रममा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो कि तपाईँको IMF BIS हैन अनि त्यस्तै अन्तर्राष्ट्रिय केन्द्रीय ब्याङ्कहरू जसले CBDC मा काम गरिरहेछ ती संस्थाहरूसँग समन्वय कोलाबोरेसन र कोअर्डिनेसन गरेर कार्य अगाडि बढाइरहेको अवस्था छ अब यति भन्दै गर्दाखेरि तपाईको CBDC को कार्य अगाडि बढाउँदाखेरि यी संस्थाहरूबाट आएका कुराहरू त आफ्नो ठाउँमा छँदैछ र डोमेस्टिकली पनि
हामीलाई किन भन्दाखेरि यो सिबिडिसी भनेको एउटा पब्लिक गुड हो, यो पब्लिक गुड हो, एउटा राष्ट्र ब्याङ्कको एउटा पब्लिक गुड हो जुन चाहिँ यसले राष्ट्र ब्याङ्कले प्रड्युस गरेर पब्लिकलाई दिने हो र यसमा सप्लाई चेनमा विभिन्न संस्थाहरू स्टेक होल्डरहरू इन्भल्भ हुन्छन्। यसमा अब ब्याङ्क तथा वित्तीय संस्थाहरू पिएसओ पिएसपीहरू अनि यसको फाइनल कन्ज्युमर पब्लिकहरू भए सबै इन्भल्भ हुने भएकाले यिनीहरूको पनि कन्सर्न जरुरी छ है भन्ने हिसाबले हामीले सिबिडिसी ल्याउनकै ल्याउने अथवा रहरले ल्याउने होइन कि यसले चाहिँ नि अहिले भएका पेमेन्ट इकोसिस्टममा भएका पेन पोइन्टहरूलाई एड्रेस गरोस्। अघि नै मैले भने जुन कस्टका कुरा जुन टाइमका कुरा यो सबैलाई एड्रेस गरेर ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ राष्ट्र ब्याङ्कले अब छिट्टै नै यो आगामी आर्थिक वर्षको सुरुमा चाहिँ हामीले एउटा बृहत अन्तर्क्रिया स्टेक होल्डरसँग गर्दैछौँ जहाँनिर चाहिँ हाम्रो सिबिडिसीको स्वरूप कस्तो हुनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ र यसले कस्ता चाहिँ पेन पोइन्टहरूलाई एड्रेस गर्नुपर्छ भनेर हामी अगाडि बढ्ने क्रममा छौँ। र यो क्रममा यो गर्दाखेरि के हुन्छ भन्दाखेरि सिबिडिसी ल्याउँदाखेरि भोलि सिबिडिसीसँग अन्तर्निहित केही जोखिमहरू पनि छन्, जस्तो कि साइबर सिक्युरिटी रिस्कहरू छन्, त्यस्तै त्यसको अब इलिसिट युज हुन सक्ने छ होइन, गैर कानुनी प्रयोग हुन सक्ने अवस्था रहन्छ, त्यस्तै अब तपाईँको प्राइभेसीको इस्युहरू आउँछ। यी सबै कुराहरूलाई चाहिँ नै हामीले एड्रेस गर्दै यो सिबिडिसी कस्तो स्वरूपमा बनाउनुपर्छ भनेर यो अन्तर्क्रिया कार्यक्रम गर्दै अगाडि बढाउँदै जाने हाम्रो उद्देश्य रहेको छ। Thank you, Krishna sir. Then I'll come to the audience. Then if you have more time, then we'll again talk to the panel. निलेशजीलाई यो क्वेसन मलाई किन सोध्नै मन लाग्यो भने अघि पनि यो एउटा डिस्कसनमा यो कुरा आएको थियो इन्टरअपरेबिलिटी। रेगुलर यहाँ डिस्कसनमा पनि त्यो टपिक इट किप्स अन कमिङ इन्टरअपरेबिलिटी। इन्टरअपरेबिलिटीको आफ्नै च्यालेन्जेसहरू छन् व्हेन इट कम्स टु पेमेन्ट वेदर इट्स डोमेस्टिक अर क्रस बोर्डर। संसारमा देयर सो मेनी पेमेन्ट च्यानल्स छ, आफ्नै रेल्सहरू छ। फर एक्जाम्पल स्विफ्ट इज वान रेल। स्विफ्ट डजन्ट टक टु अहिले नयाँ नयाँ ब्लक चेन एनेबल प्लेटफर्म्सहरू आएको होला, रिपल्सहरू, दे डोन्ट टक टु इच अदर। युपिआई इज देयर, UPI doesn't talk to a lot of Europe payment channels. So domestically also we have our own challenges, whether there is interoperability of all the rails or not. Again, एउटा साथीले क्वेसन पनि गर्नुभएको थियो एउटा फोरममा, he was saying should there be a single payment rail with single remit number र 775 वटा पालिकामा एउटै रेलबाट पेमेन्ट पठाउने किसिमको क्वेसन पनि उहाँले गर्नुभएको थियो। त्यो किसिमको सम्भावना छ कि छैन? बिकज interoperability of different payment rails has different challenges. Is something like this possible? Is it technical challenge? Is it a business challenge? Or is it a regular challenge? Nileshji. हजुरले मलाई आन्सर गर्नलाई अलिक सजिलै गरिदिनु भएको जस्तो लाग्यो। जुन हाम्रो लोकल गभर्मेन्टको 753 लोकल एजेन्सिजहरू जुन भनिरहनु भएको छ, that's already on for the digital payments. They send all their उहाँहरूको जुन centralized accounting system छ, that's already integrated with our national payment system को हाम्रो NPI मा integrated छ. So all 753 local government agencies, they can pay their bills, vendor payments, party payments, social security को payments हरू सबै नै अहिले चाहिँ single channel NPI को थ्रुबाट चाहिँ कुनै पनि किसिमको बैंक वित्तीय संस्थामा चाहिँ directly बैंक खातामा जाने, that has already been realized. We did a pilot in last fiscal year, 79-80, 80-81 was a complete realization by Sekiko. So that's after we did it for central government. So when it comes to the interoperability or the national rails or case, it depends on the kind of a country you are in. Economic size, how is your policy direction, capital control ko kuraharu bhayo, infrastructure ko चाहिँ कति level of technology advancement मा हामी छौं भन्ने कुराहरुले drive गर्छ जस्तो लाग्छ. So whether you want to have an independent rail, multiple rails running across and left to do on their own, license मात्रै दिइसकेपछि आफैले गर भन्ने पनि there are cases. हरेकको use cases or the business cases हरु फरक हुन सक्छ. When it comes to Nepal को case मा चाहिँ even हाम्रो अब licensing को perspective बाट we are an open market. So payments को infrastructures हरु चाहिँ जसरी भए पनि हामीले चाहिँ built up गरेर digital ecosystem built up गर्नुपर्छ भन्ने mindset बाट नै policy direction छ जस्तो लाग्छ. And that's why still today, even if we have in 26-27 PSPs, PSO 10 वटा भए पनि still Rashtra Bank accepts a license to somebody applies for PSP or PSO हैन. तर एक लेभल को चाहिँ consolidation को perspective बाट अथवा चाहिँ भनौं न multiple ecosystem built up को लागि चाहिँ there could be a multiple players. तर infrastructure अथवा core infrastructure त्यसको regulatory control fund flows को हिसाबबाट whether that's within country अथवा चाहिँ international transactions हरुको हकमा चाहिँ interoperability at a cross border level or the international level मा भयो भने चाहिँ this has to be channelized
this has to be at least aligned with the regulatory direction भन्ने mandate को थ्रुबाट नै जति पनि अहिले इन्फ्रास्ट्रक्चर्सहरु built up भइराछ the national payment system or the national payment switch is exactly what it is अनि international हाम्रो cross border transactions को हकमा चाहिँ पनि हाम्रो अहिलेको अवस्था र अनि international global perspective हामीले हेर्यौं भने पनि there has to be a very stable fast payment system or the real time retail payment system within a country त्यो चाहिँ एक लेभलको स्टेबिलिटी भएर मुभ भइसकेको म्याच्युरिटी लेभलमा अलिकति पुग्ने लाइनको हुनु पर्यो which I believe is for नेपालको केसमा हाम्रो आरटीजीएस बाहेक हाम्रो इश्युइङ इन्स्ट्रुमेन्ट र कोर इन्फ्रास्ट्रक्चर्सहरुको हेर्यो भने चाहिँ बैशाखको डेटा हेर्यो भने we are already running at around 77 crore जतिको transactions is what we have processed सबै सिस्टम्सहरु गरेर most likely close to 1 billion transactions हुँदैछ जस्तो लाग्छ यो फिस्कल इयरको एन्ड सम्ममा and in terms of value as well हाम्रो अहिलेको नै real time payment switch को यो fiscal year को मा चाहिँ we are running monthly transactions of around 450 to 580 billion को transaction monthly गइराछ so if you add that up in a year we are almost exceeded the annual हाम्रो GDP of the country so that's the size of the fast payment system we are at in terms of the maturity level अब त्यसैलाई नै bilateral basis मा चाहिँ corridor specific मात्र नभइकन हामीसँग चाहिँ certain cross border को infrastructures interlinking गर्नको लागि infrastructure is what has been built अब bilateral basis मा चाहिँ हुने practices चाहिँ बढी देखिएको छ अहिले and that's exactly what we are doing it with India some of the other jurisdictions as well the regional level मा पनि अहिले बाहिर global हेर्यो भने चाहिँ rather than having a bilateral there are arrangements being done in a regional level as well so multiple countries having an understanding of the interlinking standardization पनि गर्ने अनि policy level को पनि के हो त commonalities in terms of technology specifications rules हरु कसरी define गर्ने भन्ने कुरालाई लिएर आएर चाहिँ regional integrations हरुको पनि कुरा चलिराछ which is we can take an example of BIS को innovation hub को through बाट चाहिँ nexus project in terms of infrastructure interlinking अथवा चाहिँ मण्डला जस्तो किसिमको प्रोजेक्ट्स हरु BIS ले ड्राइभ गरिराको जसमा चाहिँ regulatory interlinking हरुको पनि कुरा भइराछ भने that's where first mandatory thing is interoperability within the country and maturity level of a faster payment system is one. Second is infrastructure interlinking at a bilateral level and then we are moving into the regional level integration, multilateral integrations move and that's where the way forward for cross-border interoperability of the faster payment system जस्तो लाग्छ तर एउटा निलेशजी यो गलत नहोला क्रस बोर्डर रियल टाइम क्रस बोर्डर इन्टरअपरेबिलिटी कुरा गर्नु पर्दाखेरि one big piece is the AML CFT and FCC त्यो आज कुरा नगरौँ that can be a separate discussion altogether it can be a different session अब म audience कोमा जान चाहे questions लाई audience is there anyone who wants to ask question or if you're not ready then I can continue with the panel okay there's a way listen one request if you could just quickly introduce yourself right, and the organization you represent, and please let's not give a lot of preamble to it, no background. If you could just straight go to the question, your question, if you could ask that, please. यो क्वेसन रहेको छ हाम्रो कृष्णराम धुन्जु सरलाई अनि म चाहिँ बैंकिङ समाचारको एउटा रिपोर्टर पनि हैन अनि हामीले चाहिँ बैंकिङ सेक्टरको न्यूजहरु लेखिरहेको हुन्छौं त्यतिबेला चाहिँ अब नर्मली अरु देशहरुमा त एकअर्काले चाहिँ डिजिटल भुक्तानीहरु पनि गरिरहेका छन् अन्य सेवाहरु पनि गरिरहेछन् नि त एक र अर्को त्यसले चाहिँ अनि अहिले चाहिँ हामी नेपालीहरु चाहिँ हैन भारतमा जाँदा चाहिँ इन्डियामा गइसकेपछि नेपालको मोबाइल बैंकिङ एप निकालेर चाहिँ किन भुक्तानी गर्न सक्दैनौ हैन अनि त्यति नै अहिले पनि हामीले नर्मल्ली क्रेडिट कार्डबाट पनि पेमेन्टहरु त गरिराको हुन्छौं नि त इन्डिया घुम्न जाँदा अथवा पढाइमा जाँदाखेरि पेमेन्ट गरिराख्दाखेरि चाहिँ नर्मली अब अहिले हामीले जुन पेमेन्ट गरिराछौं त्यसलाई डिजिटल बनाउनलाई चाहिँ समस्या चाहिँ के हो हैन अनि अन्य हामी अब सम्झौता गर्नलाई चाहिँ एकदमै हतारिएको हो कि जस्तो पनि हामीले देख्छौं हैन नर्मली अब त्यो कार्यान्वयन गर्नलाई त्यो हामीले बनाएर के हुन्छ नि त अब यसले के इफेक्ट गर्छ अनि पहिला चाहिँ हामीले नीतिहरु बनाएर त्यो कार्यक्रम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन किनभने त्यो पहिला हामी सम्झौता गर्न चाहिँ एकदमै हतारिन्छौं के त्यो सम्झौता गरिसकेपछि के नै हुन्छ जसरी हैन त्यही भएर सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने यसमा चाहिँ किन ढिलाइ भइराछ भन्ने कुरा चाहिँ मेरो प्रश्न छ थ्यांक यू let's do one question at a time I think that's then we'll take another question
धन्यवाद प्रश्नको लागि। यहाँले अब यो क्वेसन त बिहान पनि उठेको थियो जस्तो लाग्छ मलाई हैन। अब हाम्रो डेप्युटी गभर्नरज्यूले पनि सम्बोधन गरिसक्नु भयो हो। म पनि फेरि त्यहीमा जान्छु। अब यो जुन क्रस बोर्डर पेमेन्टको इन्डिया र नेपालको बिचमा पेमेन्ट गर्ने भन्ने कुराहरू, त्यसमा दुईटा कुराहरू छ। एउटा चाहिँ अब पेमेन्टका कुराहरू भए, अर्को एउटा चाहिँ नीतिगत व्यवस्था हैन, टेक्निकल इन्फ्रास्ट्रक्चरको र अब नीतिगत व्यवस्था। अब टेक्निकल इन्फ्रास्ट्रक्चर मलाई जहाँसम्म लाग्छ सबै तयार भइसकेको छ हैन। अब फन्ड फ्लोहरू गर्न सक्ने अवस्थामा छौँ। तर अब नीतिगत व्यवस्था के छ त भन्दाखेरि अब देशको अब हाम्रो यो इन्टरनल नभइकन क्रस बोर्डर ट्रान्ज्याक्सन भएकोले हामीले फरेन करेन्सीमा चाहिँ नै पेमेन्टहरू गर्नुपर्ने हुन्छ। इन्डिया जाँदाखेरिको कुरा गर्दाखेरि तपाईँको अनि हाम्रो अब फरेन करेन्सी आउटफ्लो हुने कुराहरू छ। यसमा विशेष गरी अब हाम्रो फरेन करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टले रेगुलेट गर्ने हुन्छ र उहाँहरूको चाहिँ एउटा विशेष आफ्नो सर्कुलरहरू छ, रकमको भनौँ न क्यापहरूदेखि लिएर विभिन्न कुराहरू छ, के प्रयोजनको लागि पेमेन्ट गर्न मिल्ने। र यो विषयलाई सम्बोधन गर्ने गरी अस्ति भर्खरै मात्र चाहिँ हाम्रो फरेन करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टबाट चाहिँ एउटा नीतिगत प्रस्तावको बारेमा चाहिँ एउटा डकुमेन्ट चाहिँ पब्लिक गरिएको अवस्था छ र त्यसमा स्टेक होल्डरहरूको चाहिँ सुझाव माग गरिएको छ। र यदि अब त्यो सुझाव अनुरूप आइसकेको अवस्थामा चाहिँ नि त्यो नीतिगत व्यवस्था भइसकेको अवस्थामा चाहिँ पेमेन्ट चाहिँ गर्न सक्ने अवस्था हुन्छ। यो टेक्निकल प्रब्लम होइन कि नीतिगत व्यवस्था हो। र मलाई जहाँसम्म लाग्छ त्यो नीतिगत व्यवस्था तुरन्तै हुन्छ र यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई। मैले अहिले यति नै भने। र अर्को कुरा चाहिँ अब P2P को लागि चाहिँ अहिले नीतिगत व्यवस्था भइसक्यो जस्तो लाग्छ। यो यहाँले कुरा उठाउनु भएको चाहिँ P2M को लागि होला हैन। त्यसको लागि पनि अब हुँदैछ, त्यो छिट्टै नै हुन्छ। त्यति चाहिँ मैले भन्न सक्छु। थ्याङ्क यू कृष्ण सर। यसमा मैले सानो जोड्न चाहेँ। आई एम फ्रम द स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क वर्ल्ड। अघि पनि मैले भने यो क्रस बोर्डर रियल टाइम पेमेन्ट हेज इज ओन च्यालेन्जेस। So Standard Chartered worldमै पनि we are one of the first few jurisdictions where we are trying to do this. So नेपालले धेरै फड्को मारिसक्यो। अहिले मैले भने lot of other countries are not even trying to do this. So आजको डेटमा नेपालले we are already looking at doing this. We have come a long way ahead. So obviously there will be challenges. So implementation लाई अलिकति टाइम लाग्छ. Okay, we'll go with the next question. Anyone? Okay. Hello, म शेखर, म स्ट्यान्डर्ड चार्टर्ड ट्रान्जेक्सन ब्याङ्किङबाट। मेरो क्वेसन, फर्स्ट क्वेसन हाम्रो कृष्ण सरलाई, एन्ड देन प्रब्ली द सेकेन्ड क्वेसन टु निलेशजी और दिवसजी। So we are talking about real-time cross-border digital payments, होइन? I think one of the aspect that we are looking at is real-time efficiency, right? Cost-हरुको कुरा छँदै नै छ. So when we are saying efficiency, right? So interoperability wala we've just spoken about that, but this is a question not as a banker but as a customer, right? When the current situation is when NCHL and PhonePe, right, interoperable nabhayiraheko avasthama, can we actually have that vision of having real-time cross-border payments into Nepal or out of Nepal? Maybe that's the question, first question to Nileshji and Divasji. Will we ever see that soon? I mean, as a customer, you see. And question to Amro Krishna Sarlai. So CBDC, I think that's the right step we are, I think, probably taking to minimize a lot of things. I think we've spoken about a lot of advantages regarding CBDC. हामीले challenges-हरुको चाहिँ कुरा गरिरहेछन् जस्तो लाग्यो हैन. So one of the challenges which probably I see is हाम्रो भोलि CBDC introduce भइसकेको अवस्थामा चाहिँ we have our own payment rails like अहिले PhonePe and then NCHL. So will this be interoperable or not? हैन. त्यो अवस्थामा and another question is अहिलेको जुन fintechsहरुको we've seen a lot of rise in fintech companies because of the inefficiencies that we've seen in banking भन्छु के म. That's leading to rise in fintech companies. So what will be the role of भोलि CBDC introduce भइसकेपछिको अवस्थामा banks, fintech companiesहरुको role चाहिँ के कस्तो हुन्छ होला? Thank you. One question is to either Devasji or Nileshji. The other question is to or छ त्यसमा मैले लिने कि उहाँले लिने हो and or whatever. अलिकति मैले अलिकति मात्रै भने I would like to request Divas to actually add on that.
एनसिएचएलको पर्सपेक्टिभबाट हामीले कुरा गर्ने हो रहेछ भने चाहिँ we basically an implementing agency of central bank's policy direction in terms of national payment infrastructure built up नेपालको लागि चाहिँ build गरेर operate गरेर त्यसलाई चाहिँ sustainable modelमा चाहिँ अगाडि लिएर जाने. That's the primary objective of NCHL, and that's exactly what it has been doing right from 2010-11 देखिको. And the recent mandate that has been given is to establish an infrastructure which is called as a national payment infrastructure, जसको थ्रुबाट चाहिँ domestic transactions, whatever transaction it may be, whether that's a card, existing infrastructures or througबाट स्किम्सबाट चलिरहेको होस्, मोबाइल स्टोर्ड भ्यालु वालेट जस्तो किसिमको इन्फ्रास्ट्रक्चर होस्, अथवा चाहिँ हाम्रो कुनै पनि अरू किसिमको अक्वायरिङ इन्स्ट्रुमेन्ट्सहरूको थ्रुबाट भएको कारोबारहरूको हकमा डोमेस्टिकको लेभलमा पनि र अनि त्यही ट्रान्ज्याक्सन्सहरू अथवा त्यही किसिमको इन्स्ट्रुमेन्ट्सहरू इदर इट्स एन इस्युङ इन्स्ट्रुमेन्ट अथवा अक्वायरिङ इन्स्ट्रुमेन्ट रहेछ, इन्टरनेसनल ट्रान्ज्याक्सन्सहरू हुँदाखेरि पनि त्यसलाई समेत पनि राउटिङ, क्लियरिङ र सेटलमेन्ट गर्नुपर्ने इन्फ्रास्ट्रक्चर इज वाट इज द म्यान्डेट अफ द नेसनल पेमेन्ट इन्फ्रास्ट्रक्चर, which has been segregated into 3 parts. One is for a non-card infrastructure, which is live since 2021, retail payment switch ko roopma athwa NPI ko roopma. Second components, international transactions ko lagi chai hamle NPI-X bhanera jun infrastructure built up bhako cha. So ani third one is for the card, national card switch र नेपाल पे को card, which is in progress in the middle of the project मा छौं भने त्यो सबै तीनटै component of the national payment switch को थ्रुबाट चाहिँ हाम्रो जति पनि इन्भिजन हुन सक्ने इस्युइङ अक्वायरिङ इन्स्ट्रुमेन्ट्सहरू छन् त्यसलाई चाहिँ इन्टरअपरेबल गर्ने भन्ने हो. अब जुन प्रोजेक्ट्सहरू हाम्रो अहिले लाइभ भइसकेको छ र त्यो सँगसँगै चाहिँ देयर आर मल्टिपल प्लेयर्स विच इज एन लेजिटिमेट राष्ट्र ब्याङ्कबाट नै एप्रुभ भएको लाइसेन्स भएको इन्टिटिजहरू आर अल्सो ड्राइभिङ एन्ड दे आर द इक्वली इम्पोर्टेन्ट स्टेक होल्डर्स अफ दिस इकोसिस्टम बिल्टअपमा हो नि त. भनेपछि नेपालमा भोलि गएर चाहिँ त्यो इकोसिस्टम बिल्टअप गर्नेमा चाहिँ जुन रोल्सहरू फोन पे लगायतका अन्य इन्टिटिजहरूले पनि लिएर आएको छ, दे हेभ ए बिग रोल एन्ड दे हेभ डन ए वन्डरफुल एक्जाम्पल इन टर्म्स अफ क्युआरमा होला अथवा आइबिएफटीमा उहाँहरूले पनि गर्नुभएको छ. अनि त्यसलाई चाहिँ रेगुलराइज गरेर सेन्ट्रल इन्फ्रास्ट्रक्चरको थ्रुबाट इन्टरअपरेबल पनि क्रिएट गर्ने अनि त्यसबाट चाहिँ नयाँ युज केसेसहरू बिल्टअप गर्नको लागि चाहिने इन्फ्रास्ट्रक्चर मात्रै भएर पनि पुगेन, त्यसलाई ड्राइभ गर्नको लागि जुन हाम्रो रेगुलेटरी फ्रेमवर्क्सहरू चाहिन्छ, द्याट इज अल्सो पार्ट अफ द नेसनल पेमेन्ट स्विच. त्यो आरपिएस होस्, NPI-X होस् अथवा चाहिँ हामीले कार्ड स्विचहरू जुन गरिरहेको छौँ त्यसमा पनि राष्ट्र ब्याङ्क समेतले इन्डोर्स गरेको रेगुलेटरी डकुमेन्ट इज अल्सो पार्ट अफ द्याट इन्फ्रास्ट्रक्चर. अनि त्यसको माथि आएर जुन हाम्रो युज केसेसहरू बिल्टअप हुन्छ, द्याट इज वेयर द सेन्ट्रल ब्याङ्क थिङ्स अथवा एटलिस्ट वाट वी हेभ बिन अब त्यो इन्टरप्रिटेसन हामीलाई दिएको चाहिँ युज केस बिल्टअप गर्नको लागि चाहिँ जति पनि हाम्रो NCHL लगायत चाहिँ जति पनि अरू इन्टिटिजहरू छ त्यो सबैले चाहिँ युज केसहरू बिल्टअप गरेर इकोसिस्टमलाई लिएर जाने भन्ने म्यान्डेट हो. अब जहाँसम्म स्पेसिफिक इन्स्ट्रुमेन्ट्सहरू NPS आउनुभन्दा अगाडि नै आइसकेको इन्स्ट्रुमेन्ट्सहरूको हकमा इन्टरअपरेबिलिटी गर्नको लागि देयर विल बी ए रिक्वायरमेन्ट अफ टाइम वान. सेकेन्ड इज whoever इज ए फर्स्ट मुभर इन ए स्पेसिफिक इस्युइङ अफ द अक्वायरिङ इन्स्ट्रुमेन्टमा रहेछ भने चाहिँ उहाँहरूको बाइङ पावर त त्यसै पनि अलिकति माथि होला, तर लेट इट नट बी म्यान्डेटेड बाई द इन्डस्ट्री. आई गेस इट विल बी ड्रिभन थ्रु ए मार्केट डाइनामिक्सको थ्रुबाट नै हुन्छ जस्तो लाग्छ. अहिले पनि कतिपय कम्पोनेन्ट्सहरूमा देयर आर कोलाबोरेसन विथ मल्टिपल प्लेयर्सहरूमा अब स्पेसिफिक अहिले नभएको भनेको जुन हाम्रो क्युआरकोमा नभइरहेको छ. आई गेस दे आर द फर्स्ट मुभर अन द क्युआर. They're already having an 80-82%, 88-90% of transactions in the market. So बाँकी को अर्को 10-12% को market is what अहिले drive भइरहेछ भने next fiscal year मा अलिकति माथि जाँदाखेरि चाहिँ I guess it will also give a room for everyone to actually be on a table and realize that interoperability which the market is actually expecting, and that's what my view is. So यसमा त यो यसै लाइक यो डिस्कसन हामी सधैँ गरिरहेको हुन्छौँ होइन. सर फ्रम द फोन पे पर्सपेक्टिभ लाइक दुईवटा तरिका हेर्ने हो. सो वेन वी से इन्टरअपरेबिलिटी एन्ड कस्टमरलाई सर्भिस पाइरहेको कि छैन भने, एन्ड आई आस्क यु अ सेम क्वेसन, being a Standard Chartered members, why you are not connected with the phone pay, right? That's the question I will ask, right? So it is not exactly customer ले पाएन भन्नेको responsibility आजको दिनमा फोन पेमा हिमालयन ब्याङ्क र Standard Chartered छैन, the only two banks, right? Which is not in the systems of phone pay. So I'll ask the same question, like why don't you think ki when you come to the phone pay system, your customer will benefited from that particular things, right? So it's not about the customers that we are actually talking about, it's about the banks that we are actually talking about. So unless we are the member of any of the networks, and what we are actually trying to get is like because some अरूले चाहिँ मलाई यो सस्तोमा दिँदैछ, या I am already a member of that particular network, so I should be able to enjoy the services that is being provided by the another network भन्ने चाहिँ जुन आस्क भइरहेछ, that's we feel is not fair.
right? So यसको लागि obviously we will ask every banks and every members to be a part of the whole ecosystems in that particular manner. And अर्को भने चाहिँ interoperability हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ it has to be a market dynamics. किनकि मार्केटले ड्राइभ गर्नुपर्ने कुराहरू यो सबै कुरा छ. But certainly when like he said, like जब एउटा सिचुएसन आउँछ when we really feel कि now we need to have a interoperability, then त्यसले चाहिँ ड्राइभ गर्नुपर्छ rather than keep force गर्ने, because there are certain business dynamics in it, there are certain uncertainties in it. जब पनि कसैको sustainability या existence मा question आउन थाल्छ, then always we will react on that, right? So that's the perspective that we are on that line. अर्को चाहिँ on the NPS side, we are not saying कि NPS हुनुपर्छ या हुनु पर्दैन भन्ने हैन, but the discussion has to be made on whether we are capable of doing it, whether our government is actually like when we are saying the DPI, आजको दिनमा UPI को लागि चाहिँ subsidized मात्रै transaction fee जुन चाहिँ आजको दिनमा हामीले फ्री गरिरहेको छौं नेपालमा, almost हाम्रो 90% almost हाम्रो share छ, and we are completely doing it for the free. It's not because we are doing a social त्यस्तो होइन, but तर we want to be like यो चाहिँ यसको adaptability, acceptance चाहिँ बढेर जाओस् भन्ने. तर यही कुरा इन्डियामा गएर हेर्ने हो भने चाहिँ they are spending tax holder को पैसा चाहिँ almost यो वर्षको expected is around like 4,500 CR subsidized in order to subsidize त्यो चाहिँ MDR को लागि चाहिँ subsidy गर्नको लागि. So are we really looking from that perspective? गभर्नमेन्टले कति इन्भेस्ट गर्दैछ यो होल इकोसिस्टम बिल्ड गर्नको लागि चाहिँ फ्रम द्याट पर्टिकुलर अरू संस्थाले कति चाहिँ गरिरहेछ. सो इट्स बिङ कम्प्लिटली ड्रिभन बाई द प्राइभेट प्लेयर्स एज द अर दि आई विल से द पब्लिक लिमिटेड कम्पनीज अर द पिएसओज अफ नेपाल. सो द्याट्स वेयर वी सुड बी एक्चुअली थिङ्किङ कि हामी साँच्चीकै जुन डाइरेक्सन्स हामी सोचिरहेछौँ त्यो डाइरेक्सनको लागि चाहिँ हुनुपर्ने foundations ठीक छ कि छैन त्यसमा चाहिँ डिस्कसन गरे भने चाहिँ then it will be beneficial for us भन्ने चाहिँ मेरो. Let me summarize this. It's important that I summarize this interoperability issue. So this one also. Interoperability is an evolving concept. You know, we are also learning, right? We started this journey at some point of time. All of us, all those engines have their own challenges. I think we are learning, and as rightly said by the panel speakers, there has to be a use case, and it will be market driven. We are learning. Your conversation gonna zaruri sir. That's where this conversation is important, because this is what will lead us to the next desired outcome. Now, having said that, the next question was to Krishna sir. Krishna sir, like quickly summarize gonna parda CBDC ra phone pay arko real ayo bhane will they interoperable? That was the question. Again, interoperability. म त्यसैमा गएँ हैन. तपाईँको क्वेशन मैले सुरुमै पनि भने CBDC भनेको चाहिँ के भन्दाखेरि यो अहिलेको फियाट करेन्सीको डिजिटल फर्म हो है. पहिलो कुरो के भन्दाखेरि नेपाल राष्ट्र बैंकले जारी गरेको करेन्सी जो नोट छ अहिले हामी परिकल्पना गर्न सक्छौँ कि नेपाल राष्ट्र बैंकले जारी गरेको नोट कसैले एक्सेप्ट गर्दिन भन्न सक्ने अवस्था आउँछ. त्यो त छैन नि हैन. यदि नेपाल राष्ट्र बैंकले जारी गरेको करेन्सी कसैले एक्सेप्ट गर्दैन भने त्यस्तो संस्था चल्छ, त्यस्तो पेमेन्ट सिस्टम चल्ला हैन. त्यही भएकोले कस्तो हुन्छ भन्दाखेरि यो त नेपाल राष्ट्र बैंकले यो करेन्सी जारी गर्दाखेरि एउटा फाइनल सेटलमेन्ट एसेटको रूपमा जारी गर्नु. मैले भने नि त्यो भनेको मतलब अरूलाई रिप्लेस गर्न होइन. जस्तो कि अहिले पनि हाम्रो मुद्रा छ, कागजी मुद्रा. कागजी मुद्राको अन द टप अफ द्याट अब अरू सर्भिसहरू त रन भइरहेको नि त हैन. बरु अब जस्तै अब ई मनीहरू क्रिएट भएको छ त्यही मनीको बेसिसमा हैन. त्यो हो. अब जस्तो बरु अब एउटा सर्टेन ब्याङ्कले इस्यु गरेको डिपोजिट सर्टिफिकेट अर्को ब्याङ्कले नमान्ला, तर राष्ट्र ब्याङ्कले इस्यु गरेको करेन्सी त मान्नु पर्यो. त्यही भएकोले यो जुन पेमेन्ट रेलको कुरा गर्दै हुनुहुन्छ, यदि राष्ट्र ब्याङ्कको CBDC जारी गरिसकेपछि त्यो पेमेन्ट रेलले एक्सेप्ट गर्दैन भने त्यो पेमेन्ट रेल चल्ला त भन्ने प्रश्न उठ्न सक्ला हैन. त्यही भएकोले हामीले अर्को कुरा के भन्दाखेरि हामीले डे 1 मै के भन्छ CBDC आउँदाखेरि यसको फर्स्ट प्रिन्सिपलले कोएक्जिस्ट गर्ने हो नि त हैन. कोएक्जिस्ट गर्ने भएकोले मतलब यो आइसकेपछि अब अरू पेमेन्ट रेलहरूमा नचल्ने त्यो भन्ने कुरा हुँदैन. हामीले सुरुदेखि अघि पनि तपाईँलाई मैले भनिसकेको थिएँ कि यो हामीले सुरुदेखि नै इन्टरअपरेबली बनाएर लाने हो. यो अहिले भएका जति पनि पेमेन्ट इन्स्ट्रुमेन्टहरू छन् हैन तिनीहरू सँगसँगै इन्टरअपरेबल भएर जाने हो. र अर्को कुरा चाहिँ अब
डेभलप गर्दा नि त्यही हिसाबले डेभलप गर्दै लाने हो। त्यही भएर त्यो इस्युहरू नआउला भोलिका दिनमा जारी हुने अवस्थामा, किन भन्दा जारी गर्नुभन्दा अगाडि नै त्यो हामीले त्यसरी इन्टरअपरेबल बनाएर जाने हो। र अर्को कुरा चाहिँ अब ब्याङ्क एन्ड फिनटेकहरूको रोल के हुन्छ भन्ने कुरामा चाहिँ अहिले हामीले परिकल्पना गरेको सिबिडिसी चाहिँ 2 tier आर्किटेक्चर हो, हाइब्रिड सिबिडिसी। त्यही भएकोले चाहिँ कस्तो हुन्छ भने राष्ट्र ब्याङ्कले अहिले जे गरिरहेछ त्यही नै गरेर करेन्सी छापेर अहिले राष्ट्र ब्याङ्कले सर्कुलेट गर्छ जुन फिएट करेन्सी। त्यसै गरी हामीले डिजिटल करेन्सी इस्यु गरेर ब्याङ्कहरूलाई दिने हो। त्यसपछि त्यो करेन्सीलाई पब्लिकसम्म पुर्याउने काम चाहिँ ब्याङ्क तथा फिनटेकहरूको हुन्छ नि डिस्ट्रिब्युसन साइडमा। त्यही भएकोले अहिलेको जुन ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ फिनटेकहरूको रोल चाहिँ इन्ट्याक्ट नै रहन्छ, त्यसमा खासै बदलाव आउँदैन। अब एउटा कुरा के हुनसक्छ भने अघि पनि मैले भने सिबिडिसी आइसकेपछि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले नयाँ भुक्तानीका उपकरणहरू अवश्य पनि इनोभेट गर्न सक्छ है, ओभरलेयर्स सर्भिसहरू थप्न सक्छ, जुन चाहिँ कागजी मुद्रामा गर्न नसकिने कामहरू हुनसक्छ। त्यो सिबिडिसी आइसकेपछि त्यो गर्न सक्ने अवस्था चाहिँ रहन्छ। अब यसमा हामीले सिबिडिसी जारी गर्दाखेरि अब यसका होलसेल सिबिडिसीको पाटो छुट्टै छ जुन चाहिँ इन्टर ब्याङ्क सेटलमेन्ट, सेक्युरिटी सेटलमेन्ट गर्न। त्यसपछि अर्को अब हाम्रो रिटेल सिबिडिसीको कुरा छ होइन, जुन चाहिँ यो पब्लिकलाई युज गर्न दिने, र फेरि अर्को चाहिँ क्रस बोर्डर युजहरू हुन्छ। र यो 3 थरीको एङ्गलबाट हेर्दाखेरि हामीले निकै नै चाहिँ यो जुन पेमेन्ट इको सिस्टममा भएका अहिले पेन पोइन्टहरूलाई चाहिँ एड्रेस गर्न सक्ने देखा छ। अब यो अहिले यति भनिरहँदाखेरि फेरि यहाँ समयको अभावले यो गर्ला, तर हामी यो विषयमा डिस्कस गर्दै नै जान्छौँ। हजुर धन्यवाद। You need to add something, Sanjeevji? Okay. You wanted to add something? Go ahead, please, Brett. Okay, thank you. And then this is the last remark, and then we'll call it the end. So this says getting impatient, right? Time to go home. All right. Just joking. No worries. This is a very important discussion with the, and this also serves as a record and a milestone, like from that perspective, because it's organized, hosted by the media, and Rajuji said कि यहाँको आजको deliberations-हरु चाहिँ नि report form-मा पठाउँछु भन्नुभएको हुनाले कति चिज राख्नु जरुरी हुन्छ जस्तो लाग्यो। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै रिसेन्टली फाइनान्शियल सेक्टर स्टेबिलिटी रिपोर्टमा one of the challenges चाहिँ नि मैले यही राखिरहेको छु, 9 वटा च्यालेन्ज मध्ये इन्क्लुजनको कुरा थियो, इन्टरअपरेबिलिटी एज अ मेजर इश्यूजको रूपमा उहाँहरूले रेज गर्नुभएको थियो, फ्रड प्रिभेन्सन, कन्ज्युमर, दिस इज अल रिलेट टु डिजिटल पेमेन्टसँग है यो। सो कस्ट अफ ट्रान्जेक्सन, साइबर सेक्युरिटी एन्ड फ्यु अदर एक्चुली like say stakeholder collaboration, cross border, and upskilling regulator भन्ने perspective मा. So यो 9 वटा जुन NRB has like deliberated these 9 areas, यसमा हामीसँग त सबैमा कुरा गर्ने टाइम छैन, तर मलाई अहिले के लाग्यो भने 2-3 कुरा. एउटा, while we celebrate our achievement, according to the NRB को report, only 6% of the adult population in rural areas have access to the wallet, digital payment ma bhanne yaha gareko cha, ra women, rural women has like only 4% of them has access bhanne kura cha. र अर्को anecdotally to total राष्ट्रिय भुक्तानी प्रणाली मध्ये total payment मा digital payment को हिस्सा अघि पनि हामीले informally कफीमा गफ गर्दै कुरा गर्दाखेरि less than 10% हो कि भन्ने कुरा आइराखेको छ. So how do we interpret this now? So एउटा like ग्रहण गर्ने यसमा तरिका मध्ये एउटा like there's a 90% चाहिँ gap छ भन्ने हो कि 90% हामीलाई growth को opportunity छ. So right, and then how that is one aspect, particularly base of the pyramid सँग जाने digital payment को solutions हरु हामीलाई चाहियो. We need a vehicle, a robust, agile, scalable, low cost model that I can take to Tinker of Dansula to Olangchungola of Taplejung. सम्मको जनताले कनेक्ट गर्ने, भोग्ने, महोत्तरी सर्लाईको बेस लेभलको जनताहरू म 2 महिना अगाडि मात्र इन्टेरियर तराईमा को उसमा गएर आएँ. लेस देन 60, 70, 80% मैले भेटेको मान्छेहरूले चाहिँ नि डिजिटल उ गरिराखेको थियो. Only 10-20% ले मात्र चाहिँ मेबी आई मेट मोस्टली लेडिजहरू, महिला कृषकहरू, महिला उहाँहरूलाई भेटेको हुनाले पनि होला सायद हैन, उहाँहरू त्यति चाहिँ नि उ भएको देखिएन. सो त्यो एउटा एस्पेक्ट भने. अर्को आई थिङ्क वी निड टु, एन्ड थ्याङ्क्स टु द सेन्ट्रल ब्याङ्क है, कृष्ण सरले सिबिडिसीको कुरा गर्नुभयो, बट दे हेभ बिन भेरी मोडेस्ट. सेन्ट्रल ब्याङ्क इज ड्राइभिङ लट अफ इनोभेसन एट दि ब्याक हैन,
P2P लेन्डिङको कुराहरू स्यान्डबक्सिङको कुराहरू थुप्रै कुरा चाहिँ उहाँहरूले चाहिँ नि एक्चुअली ड्राइभ गरिराख्नु भएको छ हैन फिनटेक स्ट्र्याटेजी इज बिङ बिल्ट आई थिङ्क इफ आई अन्डरस्ट्यान्ड करेक्टली त्यसमा फिनटेक स्ट्र्याटेजी हैन इन द प्रोसेसमा छ इन द लाइक त्यो उसमा भइराखेको छ सो त्यो एउटा पाटो मैले भने नाउ गोइङ फरवर्ड as I see the demographic disruption, Gen Z and Gen Alpha, like, you know, getting ready, Gen Z already entered the workforce about, भनौँ न अब 24-25 वर्षको एजको चाहिँ जो तपाईंका आइसकेका छ Gen Zहरू र Gen Alpha the high school. So we must be thinking अलिकति अगाडिपट्टि पनि यो चाहिँ नि what kind of the, you know, like the payment solution would these Gen Z and Gen Alpha will they use the same, you know, for example, oileko product haru. So I don't know. So we'll have to see how we evolve from this stage to next 5 years on. So त्यो एउटा चाहिँ interesting topic नै लाग्छ र finally inclusion को लागि हाम्रो अझै पनि एउटा stack ready हुनु छ digital lending particularly small ticket size मा अघि एउटा साथीहरुसँग मैले कुरा गरेको थिएँ कुनै बैंकमा चाहिँ नि digital agri lending को tickets के रे total portfolio size is जति पुगेको छ त्यो एकदमै सानो छ त्यसमा चाहिँ नि ग्याप धेरै ठुलो छ डिजिटल पर्टिकुलर एग्रीमै युज केस हेर्ने हो भने डिजिटल लेन्डिङको अहिलेको लागि सो त्यसलाई अझै कसरी बढाउन सकिन्छ त्यसको लागि कस्तो इन्जिनहरू बिल्ड गर्नुपर्छ रेगुलेटरी इन्भाइरोमेन्टहरू कस्तो हुनुपर्छ त्यसको लागि चाहिँ नि लिगलहरू चाहिँ नि कस्तो चीजहरू चाहिन्छ भन्ने कुराहरुमा अलिकति डेलिब्रेसन चाहिन्छ जस्तो लाग्छ थ्यांक यू सो मच Sanjeevji is bankingsamachar.com ले अब they are going to conduct another digital session in December. We'll continue this discussion in December. अघि भने जस्तै 1 hour is not enough. We can go on talking about this. There's so many pieces to be spoken about, but I think we've run out of time. I'd like to thank the panel speaker for a very enriching discussion. I'm sure there's a lot of takeaway for all of us. There's a report that needs to go to Central Bank. I'm sure that is being put together also. Thank you very much. Over to you, Sanjeevji. Thank you very much to all our moderators and our panelists. As a host of the event, sometimes the timekeeping that I do is quite challenging. We have to make sure that everything moves on time, and that is what I am planning to do. Moderator Julie भन्नुभयो जस्तै यो डिजिटल इकोसिस्टमको कुरा गर्न एउटा प्यानलले मात्र अवश्य पनि भ्याउँदैन त्यसैकारणले bankingssamachar.com ले हाम्रो डिजिटल इकोसिस्टम सम्बन्धी नै कुरा गर्नका लागि डिजिटल डिस्कोर्स पनि छिट्टै गर्दैछ यसमा हामी दिनभरि नै विचार विमर्श अवश्य पनि गरौँला तर आजका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म मेरा मोडरेटर सँगसँगै सम्पूर्ण प्यानलिस्टहरूलाई राजु सरलाई पुनः एकपटक माथि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्पूर्ण प्यानलिस्टहरूलाई सम्पूर्ण मोडरेटर्सहरूलाई र फ्लोरबाट प्रश्न सोध्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूको प्रश्नको लागि we'd like to thank कृष्णराम दुन्जुज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सरले राख्नुभएका कुराहरू अगाडि सार्नु भएको कुराहरूले नेपालको डिजिटल इकोसिस्टमलाई कसरी अगाडि बढाउन सक्छ भन्ने बारेमा निकै नै महत्त्वपूर्ण कुराहरू उहाँले अगाडि सार्नुभयो कृष्णराम दुन्जु सरलाई धेरै धेरै धन्यवाद यसैगरी दिवस कुमार सापकोटाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ फर बिइङ ए प्यानलिस्ट इन दिस सेसन यसैगरी निलेश मानसिंह प्रधानज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ एज अ प्यानलिस्ट यस सेसनमा सहभागी भइदिनु भएकोमा र फिनटेक इन्थुजियास्ट सञ्जीव सुब्बाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ थ्याङ्क यू भेरी मच फर बिइङ ए पार्ट अफ दिस सेसन र उहाँले उठाउनु भएको निकै नै महत्त्वपूर्ण कुराहरू पनि हामी रिपोर्टमा अवश्य पनि समावेश गर्नेछौँ भन्ने जानकारी उहाँलाई गराउन चाहन्छौँ र सँगसँगै हाम्रा मोडरेटर माइकल सिद्धिज्यूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर इङ्गेजिङ विथ द अडियन्स एन्ड फर किपिङ टाइम एज वेल माइकलज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र स्टेजमा रहनुभएका सम्पूर्ण जेन्टलमेनलाई अलिकति अगाडि आइदिएर एउटा ग्रुप फोटोग्राफका लागि पोज गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु बिग ब्राइट स्माइल्स जेन्टलमेन फर ए ग्रुप फोटोग्राफ भर्खरै हामीले हाम्रो चौथो तथा अन्तिम प्यानल डिस्कसन सकायौँ यो सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्समा जुन रहेको थियो नेपालमा डिजिटल इकोसिस्टमको वर्तमान परिदृश्य तथा क्रस बोर्डर डिजिटल भुक्तानीका चुनौतीहरू Thank you very much to all our distinguished guests. Global IME Bank presents Second National Banking Discourse 2024.
powered by PhonePe.